कम्प्युटरमा अनलाइन भ्याकेन्सी गरेको रहेछ धेरै, मतलब 4-5 पोस्टमा रहेछ ट्रेनिङ। यहाँ देख्नुहुन्छ रिलेसनसिप, त्यससँगै ब्याङ्क म्यानेजर। तपाईँले त्यसमा अनलाइन एप्लाई कसरी गर्न सक्छ मोबाइलबाट, ल्यापटपबाट, डेस्कटपबाट, त्यसको बारेमा आज म तपाईँलाई सिकाउनु गइरहेको छु। तपाईँ च्यानलमा नै च्यानललाई सब्सक्राइब गरिदिनु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नु। सबभन्दा पहिला तपाईँ देख्न सक्नुहुन्छ यहाँ वेबसाइटमा जानुपर्ने हुन्छ तपाईँले, मेरो जब डट कम। यो एउटा मतलब थर्ड पार्टी वेबसाइट हो, भन्नाले मतलब ब्याङ्कहरूको लागि, आफ्नो ब्याङ्कले आफ्नो वेबसाइटमा राखेको छैन अनलाइन एप्लाई गर्नुको लागि, थर्ड पार्टी एप मतलब कि वेबसाइटमा राखेको छ मेरो जब.com। यो एउटा जब पोर्टल वेबसाइट हो, तपाईँले यसमा धेरै प्रकारको जबहरू पाउन सक्नुहुन्छ, अनलाइन एप्लाई गर्न सक्नुहुन्छ यसबाट। एउटा देख्न सक्नुहुन्छ यो प्लेटफर्म जबको लागि, त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ यहाँ सेन्चुरी कमर्सियल ब्याङ्क छ, देख्नुहुन्छ सिम्प्लेसमा क्लिक गर्नुहोला। तर योभन्दा पहिला तपाईँ के गर्नुलाई यहाँ देख्न सक्नुहुन्छ, यदि तपाईँसँग मतलब कि एकाउन्ट छैन भने यो एकाउन्ट बनाउनु पर्छ तपाईँले, या त गुगल प्लसबाट या त फेसबुकबाट पनि तपाईँ लगइन गर्न सक्नुहुन्छ। त्यो मेथड दिएको रहेछ, मतलब त्यहाँ लगइन गर्न सक्नुहुन्छ। यदि तपाईँले फर्स्ट टाइम गरिदिनुहुन्छ भने तपाईँ त्यहाँ एकाउन्ट क्रिएट गर्नुपर्छ, इमेल एड्रेस हालेर, पासवर्ड हालेर, या त तपाईँले पासबुक मतलब कि फेसबुकबाट पनि तपाईँले यहाँ एप मतलब कि लगइन गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ फेसबुकबाट लगइन गर्नु, जस्तै कि यहाँ सिम्प्लेसमा क्लिक गर्नुहोला, या त माई प्रोफाइलमा जानुहोला सिम्प्ली। यसमा गइसकेपछि देख्नुहुन्छ यस्तो इन्टरफेस आउँछ तपाईँको। त्यसपछि केही टाइम लिनेछु, देख्नुहुन्छ यहाँ केही आउँछ, यहाँ यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्नुहुन्छ यस्तो इन्टरफेस आउँछ तपाईँको, केही टाइम लिन्छ देख्नुहुन्छ। त्यसपछि तपाईँ देख्नुहुन्छ स्क्रोल डाउन गर्नुहोला, यहाँ देख्न सक्नुहुन्छ तपाईँले प्रोफाइल कम्प्लिट गर्नुपर्छ, मेन्टेन मतलब यहाँ पुरा गर्नुपर्नेछ तपाईँले, यहाँ पुरा देख्न सक्नुहुन्छ। तपाईँले यहाँ क्वालिफिकेसन पढ्नु पर्ने हुन्छ, लोकेसन इनसाइड आउटसाइड काठमाडौँ भ्याली, काठमाडौँभन्दा बाहिर र भित्र पनि एप्लाई गर्नुहुन्छ। त्यसपछि यहाँ मास्टर एन्ड ब्याचलर डिग्री विथ फर्स्ट डिभिजन इन म्यानेजमेन्ट, म्याथमेटिक्स, स्टाटिक्स, बिजनेस म्यानेजमेन्ट, इकोनोमिक्स, ल, फाइनेन्स अर इन्फर्मेसन टेक्नोलोजी फ्रम अ रिकग्नाइज युनिभर्सिटी। त्यसपछि नट यहाँ त मतलब 30 क्रस नभएको हुनु पर्ने भनेको छ। त्यसपछि तपाईँले यहाँ दिनुहुन्छ मजाले पढ्न लेख्न जाने नेपाली इङ्ग्लिसमा भनेको छ, एमएस अफिस एप्लिकेसन चलाउनु मतलब मजा लाउनु पऱ्यो। त्यससँगै तपाईँ यहाँ गुड इन्टरपर्सनल स्किल्स एन्ड एबिलिटी मेन्टेन इफेक्टिभ वर्किङ रिलेसन विथ पिपल भनेको छ। त्यसपछि राइट एन्ड टेस्ट विल बी क्यारिड आउट भर्चुअली भिया अनलाइन एसेसमेन्ट मोडुल, यहाँ देख्न सक्नुहुन्छ अनलाइनबाट लिन्छ। त्यसपछि डकुमेन्ट्री इभिडेन्स रिलेटेड टु क्वालिफिकेसन एन्ड एक्सपिरियन्स स्याल बी फ्रम द सर्ट लिस्ट क्यान्डिडेट द ब्याङ्क रिजर्भ द राइट, यो मतलब त्योवाला छ ब्याङ्कको यहाँ। त्यसपछि एप्लाई यहाँबाट पनि तपाईँले यो टुटोरियल भिडियो दिएको रहेछ, यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि सिम्पली यहाँ देख्न सक्नुहुन्छ यहाँ यस्तो अप्सन आउँछ, त्यससँगै तपाईँले यहाँ अलिकति स्क्रोल डाउन गर्नु तपाईँले। त्यसपछि एप्लाई नाउ लेखेको छ, सिम्प्लेसमा क्लिक गर्नु तपाईँले। यहाँ यसरी नै तपाईँले अरू पोस्टमा पनि तपाईँले भर्न सक्नुहुन्छ, अरू पोस्ट जुन खुला गरेको छ पोजिसनमा, पोस्टमा, त्यसमा पनि तपाईँले यसरी नै एप्लाई गर्न सक्नुहुन्छ, सिम्प्लेसमा क्लिक गर्नु। तर त्योभन्दा पहिला तपाईँले त्यहाँ लगइन गर्नुपर्छ, लगइन फेसबुक अप्सन हुन्छ, गुगल प्लस हुन्छ मतलब गुगल आइडीबाट, या त फेसबुकबाट, या त तपाईँले त्यहाँ इमेल एड्रेस पासवर्ड राखेर तपाईँले क्रिएट गर्नुपर्नेछ। त्यसपछि प्रोफाइल कम्प्लिट गर्नुपर्नेछ, यहाँ मैले पहिला नै गरिसकेको छु, त्यही भएर मैले यहाँ डाइरेक्ट एकैचोटि यहाँ देखाइदिएको छु। मैले पहिला नै मतलब अरू पोस्टको लागि पनि एप्लाई गरेको थिएँ, त्यो भएर ट्रेलर बनाउनुको लागि त्यही बेला मैले यहाँ दिएको थिएँ। तर अब यहाँबाट तपाईँले एप्लाई गर्नुपर्छ, सिम्प्लेसमा एप्लाई नहुने सिम्प्लेसमा क्लिक गरिदिनु तपाईँले। त्यसपछि देखिन्छ यस्तो इन्टरफेस हुन्छ तपाईँको, म्यानेजमेन्ट ट्रेनिङ देख्न सक्नुहुन्छ, यहाँ म्यानेजमेन्ट ट्रेनिङ आयो देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ मेरो नाम आयो देख्न सक्नुहुन्छ, त्यसपछि यहाँ पुरा देख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ भनेको छ योर प्रोफाइल निड्स फ्यु इम्प्रुभमेन्ट अपडेट अफ प्रोफाइल यट यु क्यान अप्लाई फर दिस एप्लाई, त यहाँ देख्न सक्नुहुन्छ मलाई केही यहाँ अब अलिकति गर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले पुरा भर्नु पर्नेछ, यो म पहिला नै भरेको छु, त्यही भएर तपाईँले यहाँबाट भर्नुहोला। यहाँ देख्नुहुन्छ पुरा यसरी लेख्नु पर्नेछ। त्यसपछि तपाईँ यहाँ बेसिक इन्फोमा जानुहोला, सिम्प्लेसमा क्लिक गर्नु तपाईँले बेसिक इन्फोमा। त्यसपछि तपाईँ देख्नु यस्तो इन्टरफेस आउँछ तपाईँको यहाँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ भूपेन्द्र कुमार चौधरी मेल, अनि यहाँ देख्नुहुन्छ मेरो डेट अफ बर्थ आयो। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ मलाई अलिकति चेन्ज गर्नुपर्छ, म पहिला नै भरेको थियो। त्यसपछि हिन्दुजम छ, त्यसपछि ह्याज एनी फर्म अफ डिसेबिलिटी नो। त्यसपछि देख्नु यस्तो इन्टरफेस आउँछ तपाईँको, नेक्स्ट गर्दै जानुहोला तपाईँले। त्यसपछि यहाँ एजुकेसनमा जानुहोला तपाईँले, एजुकेसनमा पुरा यहाँ देख्न सक्नुहुन्छ, पुरा दिनुहोला। त्यसपछि यहाँ नेक्स्ट गर्दै जानुहोला तपाईँले, यो केही मतलब अपडेट गर्नुपर्छ, मैले अपडेट गरेको थिएँ। त्यसपछि यहाँ देख्नुहुन्छ ट्रेनिङ देख्न सक्छ, ट्रेनिङमा यहाँ देख्न सक्छ। त्यसपछि यहाँ ट्रेनिङको पनि नेक्स्ट गर्दै जान्छु म,
यहाँ ट्रेनिङ पनि तपाईले भर्नु होला तपाईले त्यसपछि देख्नुहुन्छ जुन हुन्छ त्यो यहाँ कम्प्लिट भइसक्यो तपाई देख्नुहुन्छ बेसिक इन्फो कम्प्लिट भइसक्यो त्यसपछि एजुकेशन कम्प्लिट भयो त्यसपछि ट्रेनिङ त्यसपछि यसलाई पनि नेक्स्ट गरिदिन्छु यहाँ देख्नुहुन्छ त्यसपछि यसलाई पनि नेक्स्ट गरिदिएँ मैले त्यसपछि यस्तो इन्टरफेस आउँछ तपाईँको देख्न सक्नुहुन्छ यहाँ यो पनि लिइसकेँ यदि कम्प्लिट भए पनि यस्तो यस्तो यो टिक लागेको चिन्ह आउँछ त्यसपछि तपाईँ यहाँ अब तपाईँले वर्किङ एक्सपिरियन्समा जानुपर्छ सिम्युलेसनमा क्लिक गर्नु तपाईँले त्यसपछि देख्न सक्नुहुन्छ यहाँ वर्किङ एक्सपिरियन्समा तपाईँ यो पनि कम्पलसरी फर्म फिलअप गर्नुपर्छ म इक्जाम्पललाई देखाउनु गरेको छु अर्गनाइजेसनमा यहाँ देख्नु सनराइज ब्याङ्क लिमिटेड त्यससँगै तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ यहाँ दिएको छु त्यसपछि नेचर अफ अर्गनाइजेसन त्यसपछि जब लोकेसन दिएको छु देख्न सक्नुहुन्छ त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ जब लोकेसन दिइसके त्यसपछि जब टाइटल त्यसपछि जब क्याटेगोरी त्यसपछि जब लेभल त्यसपछि कहिलेदेखि कहिलेसम्म काम मतलब गरेको यहाँ त यदि तपाईँ अहिले पनि यहाँ काम गरिराख्नुहुन्छ यस दिनुलाई यदि छैन भने यहाँ छोडिदिनु होला त्यसपछि तपाईँ यहाँ लेखिदिनु होला माई ड्युटी इज पेसेन्टली वर्किङ मैले यहाँ सर्टकटमा लेखिदिन्छु तपाईँ यहाँ पुरा दिनु होला ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज त्यसपछि तपाईँ नेक्स्टमा क्लिक गर्नु होला या त एड अनदर एक्सपिरियन्स पनि थप्न सक्नुहुन्छ एक्सपिरियन्स रिक्वायर्ड भनेको छैन त्यही भएर तपाईँ नदिँदा पनि हुन्छ त्यसपछि नेक्स्ट क्लिक गर्नु होला तपाईँले त्यसपछि देख्नुहोस् यो पनि भइसक्यो देख्न सक्नुहुन्छ यहाँ अब तपाईँले देख्न सक्नुहुन्छ यो वर्किङ एक्सपिरियन्स पनि भइसक्यो अब त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ ल्याङ्ग्वेज पनि थप्नु रिफरेन्स अनि क्वेसन यहाँ क्वेसन थप्नुहुन्छ त्यसपछि डकुमेन्ट्स यहाँ डाइरेक्ट एकैचोटि डकुमेन्ट्समा आइहाले देख्न सक्नुहुन्छ डकुमेन्ट्स यहाँ दिन भने यहाँ मतलब डकुमेन्ट्समा रिज्युम भनेको छ सिम्युलेसनमा क्लिक गर्नु म देख्न सक्नुहुन्छ रिज्युममा क्लिक गरिदिएँ मैले त्यसपछि यहाँ देख्न सक्नुहुन्छ फाइल्समा जानु होला त्यसपछि तपाईँ फाइल्समा गइसक्यो तपाईँ रिज्युममा सिम्पली क्लिक गर्नुहुँदैन तपाईँले त्यसपछि रिज्युम लिइसक्यो देख्न सक्नुहुन्छ यदि सपोर्ट गर्छ भने सब लेखेर आउँछ त्यसपछि एप्लिकेसन लेटर भनेको छ लेख्ने सिम्युलेसनमा क्लिक गर्नु तपाईँले त्यसपछि एप्लिकेसन लेटर यसमा क्लिक गर्नु होला तपाईँले त्यसपछि लेटर क्लिक गरिदिएँ मैले त्यसपछि देख्न सक्नुहुन्छ अब सिटिजनसिप नागरिकता प्रमाणपत्र नम्बरको फोटो अगाडि पछाडि दुवैको मर्ज गरेर एट्याच गरेर तपाईँ अपलोड गर्नुहुन्छ चुज फाइलमा सिम्पली क्लिक गर्नु तपाईँले त्यसपछि सिम्पली यसमा क्लिक गर्नु तपाईँले सिम्पली यसमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ इन्टरफेस आउँछ सिटिजनसिप फ्रन्ट एन्ड ब्याक दुवैलाई मर्ज गरेर एट्याच गरेर अपलोड गर्नुपर्छ सिम्पली यसमा क्लिक गर्नु तपाईँले त्यसपछि देख्न सक्नुहुन्छ यो पनि सपोर्ट लियो यहाँ देख्न सक्नुहुन्छ यहाँ यसरी लेखेर आएको फाइलले त्यसपछि मास्टर ट्रान्सक्रिप्ट दिनु होला त्यसपछि यहाँ ब्याचलर ट्रान्सक्रिप्ट तपाईँले यहाँ दुवैको जरुरत पर्छ मास्टरको पनि अनि ब्याचलरको पनि त्यही देख्न सक्नुहुन्छ सिम्पली यहाँ स्क्रिप्ट छ सिम्पली यसमा मैले क्लिक गरिदिएँ त्यसपछि देख्न सक्नुहुन्छ यहाँ अब त्यसपछि तपाईँले यहाँ भनेको देख्न सक्नुहुन्छ मास्टरको ट्रान्सक्रिप्ट अपलोड गर्नुपर्छ सिम्पली मास्टरको ट्रान्सक्रिप्ट अपलोड गरिदिनु देख्नुहुन्छ नेक्स्ट लेसन नेक्स्टमा सिम्पली क्लिक गरिदिनु तपाईँले त्यसपछि देख्नुहुन्छ यस्तो इन्टरफेस आउँछ तपाईँको यहाँ आइसक्यो देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज आएको छ देख्न सक्नुहुन्छ यहाँ ल्याङ्ग्वेज तपाईँले सिम्पली यहाँ देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज छ सिम्पलेसमा ल्याङ्ग्वेजमा तपाईँ यहाँ अलिकति यहाँ देख्न सक्नुहुन्छ ल्याङ्ग्वेजमा तपाईँ चुज गर्नुपर्छ नेपाली या त कुन ल्याङ्ग्वेज चुज गर्नु होला तपाईँ यहाँ रसियन इटालियन त मेरो नेपाली छ नेपाली थिएँ त्यसपछि नेपालीमा तपाईँले रिडिङ कस्तो छ त्यो तपाईँ यहाँ रिडिङ राइटिङ एन्ड स्पिकिङ तपाईँले यहाँ स्टार दिनुपर्ने हुन्छ सिम्पली मेरो रिडिङ राम्रो छ यहाँ दिएँ मैले त्यसपछि यहाँ देख्न सक्छु गुड त्यसपछि राइटिङ पनि यहाँ म दिन्छु गुड छ मेरो त्यसपछि स्पिकिङ पनि गुडै दिन्छु त्यसपछि अब तपाईँलाई लिसनिङ यहाँ भनेको छ लिसनिङ भेरी गुड दिएँ त्यसपछि यहाँ अब इङ्ग्लिसलाई पनि यहाँ स्टार दिँदै जानु होला तपाईँले त्यसपछि जस्तो छ त्यो दिनुहोला त्यसपछि तपाईँ लिसनिङ कस्तो छ त्यो दिनुहोला त्यसपछि एड अनदर ल्याङ्ग्वेज पनि एड गर्न सक्नुहुन्छ तपाईँले त्यसपछि अब यति गरेपछि नेक्स्ट क्लिक गरिदिनु नेक्स्टमा क्लिक गर्दाखेरि यस्तो इन्टरफेस छ तपाईँको त्यसपछि देख्न सक्छ यो पनि अब प्लिज अपडेट योर अदर इन्फो भनेको छ अर्को अपडेट इन्फो गर्नुपर्छ अब तपाईँले यहाँ रेफरेन्स क्वेसन एनी अदर इन्फर्मेसन यहाँ अपलोड गर्नुपर्छ जस्तै कि यहाँ रेफरेन्समा क्लिक गर्नु तपाईँले यहाँ रेफरेन्समा सिम्पली नेक्स्ट क्लिक गरिदिनु होला नेक्स्टमा क्लिक गरिदिएँ मैले त्यसपछि अब यहाँ प्लिज मेन्सन यर लेटेस्ट एकाडेमिक डिग्री अब तपाईँले मास्टर डिग्री इन म्यानेजमेन्ट बिजनेस म्यानेजमेन्ट त्यसपछि यहाँ देख्नुहुन्छ पुरा दिनु होला डिटेलमा त्यसपछि मैले मास्टर डिग्री इन बिजनेस म्यानेजमेन्ट त्यसपछि एकाडेमिक क्वालिफिकेसन मेन्सन यर मार्क इन मास्टर डिग्री दिनु छ भने यस दिनुहोला त्यसपछि यहाँ ब्याचलर डिग्रीमा कति मार्क आएको छ त्यो मतलब यहाँ त्यो दिनुहोला जस्तै कि मेरो 37 त्यसपछि 60 दिएको छु त्यसपछि देख्न सक्नुहुन्छ यति दिइसक्यो त्यसपछि इफ यु ह्याभ कम्प्लिटेड मास्टर डिग्री अर ब्याचलर डिग्री फ्रम फरेन युनिभर्सिटी प्लिज मेन्सन द नेम अफ युनिभर्सिटी बिलो मतलब विदेशबाट तपाईँले पढ्नुभएको छ भने यहाँ यसमा क्लिक गरेर तपाईँले यहाँ विदेशको युनिभर्सिटीको क्याम्पस कलेजको नाम लेख्नु भनेको छ यदि छैन भने नदिँदा पनि हुन्छ त्यसपछि डु यु ह्याभ इक्विभेलेन्ट लेटर्स यो नदिँदा पनि हुन्छ त्यसपछि प्लिज मेन्सन यर प्रिफर लोकेसन तपाईँ त्यो प्रिफर लोकेसन दिनुहोला जस्तै कि मैले यहाँ लहानको लागि दिएको छु लहान सिम्पली क्लिक गरिदिएँ त्यसपछि अब यु आर यु विलिङ टु
relocated anywhere in Nepal? Yes. Test page wala next gardina simply. Next ma click gardina tapaile. Test page yesto interface aaj tapai ko dekhna sancha yaha. You have already applied. Dekhna sancha scroll down garchu. Test page tapaile yaha dekhna sancha mero yaha complete bhaisakecha yaha bhaneko dekhna sancha. You have already applied. Yesari apply garna saknuhuncha tapaile. र यहाँ देख्न सक्नुहुन्छ अलि मेरो किनभने मैले पहिला नै यहाँ अपडेट गरिसके थियो पहिला नै मैले रजिस्टर गरिसके थिएँ भने यस्तो अलिकति यसरी भयो अलि सर्ट भने तपाईले अलिकति त्यो रजिस्टर गर्नुपर्छ त्यसपछि अपडेट गर्नलाई यसरी अपडेट गरिसकेपछि तपाई देख्न सक्नुहुन्छ यसरी मतलब कि अनलाइन अप्लाई गर्न सक्नुहुन्छ आई होप कि तपाईलाई भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नु च्यानलमा नि च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु थ्यांक यू सो मच धन्यवाद